रवि लामी हिम्मत गरेका छन् त्यो हिम्मतलाई सफलता प्राप्त होस् टेलिभिजनको स्क्रिनबाट रवि लामी छानेले बोलेका आवाजहरू संसदमा बोल्नुस् सफलता हासिल गर्नुस् तथापि पार्टी घोषणा सभा कार्यक्रममा रवि लामी छानेले जुन कुरा बोल्नुभएको छ त्यस आधारमा हेर्दाखेरि रवि लामी छानेले सायद केही गर्न सक्छु भन्ने आत्मविश्वास उहाँलाई पनि भए जस्तो देखिँदैन छैन त्यति आत्मविश्वास लाग्दैन लाग्दैन उहाँले आफै पनि आत्मविश्वास लिनुभएको छैन उहाँले दर्ता गर्न जाने बेलामा सञ्चारकर्मीहरूसँग भेट भएको बेलामा उहाँले बोल्नु भएको सुनियो उहाँले संवैधानिक समाजवाद भन्नुभएको छ संवैधानिक समाजवाद भन्दा बित्तिकै संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद भनिएको छ त्यसैलाई उहाँले सङ्केत गर्न खोज्नु भएको हुनसक्छ समाजवाद उन्मुख भनेको छ समाजवाद उन्मुख समाजवाद के हो त संवैधानिक जामा किन लगाउनु पर्यो तैपनि कदम चाल्न खोज्नु भएको छ रवि लामी छानेजीले उहाँको सफलताको कामना गरौँ यो देशलाई साम्राज्यवादी शक्तिको उपनिवेश बनाउन खोजिएको छ यो मान्ने छ कि छैन र वि लामी छानेजीलाई मुख खोल्नुपर्छ त्यो दर्शनले प्रेरित गर्ने बाटो हो त्यो एमसिसी सम्झौता मातहतबाट यो देशलाई उपनिवेश बनाउने गरिकन अगाडि बढिरहेका छन् राजनीतिक दलका नेताहरू जनता उपनिवेशबाट बाहिर निस्किन चाहन्छन् राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले गर्ने के हो हुँ. यो देशलाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा रहन दिनको लागि रवि लामिछानेजसँग एजेन्डा के छन् एमसिसीलाई स्वागत गर्ने कि विरोध गर्ने आउनु पर्यो खुलेर त्रास छ जनतामा आतङ्क छ जनतामा नेपाल युक्रेन बन्ने हो कि नेपालमा कोही व्यक्ति पनि लोकप्रिय बनेर गयो लोकप्रिय नेता बन्यो भने त्यो लोकप्रिय नेतालाई अमेरिकाले बोलोदिमिर जेलेन्स्की बनाएको जस्तै जेलेन्स्की बनाइदिने हो कि नेपालमा यो आतंक छ यो आतंकबाट नेपाली जनतालाई बाहिर आउन बाहिर ल्याउन सक्नुपर्छ रविलामी छानेले रवि लामी छानेले देशभक्ति भावना देखाउनु पर्यो देश सङ्कटमा छ एमसिसी सँगै बाह्र बुधे व्याख्यात्मक घोषणा पनि पारित गरिएको छ प्रतिनिधि सभाबाट <laughs> रवि लामी छाने संसदीय पद्धतिमा जाँदै हुनुहुन्छ संवैधानिक <laughs> समाजवादको कुरा गर्दै हुनुहुन्छ प्रतिनिधि सभाबाट पारित भएको व्याख्यात्मक घोषणाले के भनेको छ जनताको मन जित्नको निम्ति यो स्पष्टता जरुरी हुन्छ त्यस कारण रवि लामी छानेजीले यो स्पष्टता पनि बाहिर ल्याउनुपर्छ बालेन्द्रजीले पनि ल्याउनु पर्छ के कारणले गर्दाखेरि ती रवि लामिछानेको छानेको प्रवेश ती अहिले भइरहेका राजनीतिक दलहरूमा हुन सकेन त्यो चुनौतीको पहाड पछाउने साहस चाहिँ रवि लामिछाने गर्नुपर्नेको बाध्यता चाहिँ जवाफ त्यसको जवाफ जो रवि लामिछानेले छानेले दिएछन् <laughs> उनको जवाबसँग चाहिँ म सन्तुष्ट छु फेरि मलाई मन परेछ उनको जवाब कुनै पनि सबै राजनीतिक दलका नेताहरूसँग मैले कुराकानी गरेँ सबैले मलाई दलमा तान्नको निम्ति प्रयास गर्नुभयो तर म स्वतन्त्र पार्टी आफ्नो छुट्टै पार्टी दर्ता गर्ने प्रक्रिया म कुनै दलमा चाहिँ म गइनँ भन्दाखेरि त्यो हलले पनि जोरदार ढङ्गले ताली पिटेर स्वागत गर्यो उनको <laughs> तर उनले तर्क के दिए भनेपछि कुनै पनि दलका नेताहरूले गरेका कामबाट म सन्तुष्ट छैन <laughs> त्यसकारण म कुनै दलका नेताहरूले गरेका गलत कामहरूको भण्डाफोर गर्दै आएँ मैले <laughs> उनीहरूलाई सचेत बनाउँदै आएँ तर कसैले पनि मेरो खबरदारीलाई सुन्नु भएन त्यसकारण कुनै पनि दलका नेताहरूको दलमा म आबद्ध हुनु भनेको उहाँहरूले गरेका गल्ती कमजोरीहरूको पनि भारी बोक्नु हो मैले त्यस कारण त्यो उहाँहरूको गल्ती कमजोरीको भारी बोक्न म जान्न म स्वतन्त्र ढङ्गले निष्कलङ्कित भएर म राम्रो काम जनअपेक्षित काम देशले चाहेको काम तपाईँ शुभेच्छुकहरूले चाहेको काम गरेर म देखाउँछु यदि देखाउन सकिनँ भने म राजनीतिबाट सन्यास लिनेछु भनेर पनि घोषणा गरेका छन् उनले कसरी चिन्नुभएको थियो रवि लामिछानेलाई छानेलाई तपाईँले आज यो विषयमा कुराकानी गर्नेछु कसरी चिन्नुभएको थियो रवि लामिछानेको पत्रकारिता तपाईँको पत्रकारिता एउटै प्याटर्न पनि भयो कसरी चिन्नुहुन्थ्यो रवि लामिछानेलाई मैले पत्रकारकै रूपमा चिने एउटा टेलिभिजन प्रस्तोताको रूपमा चिन्दै आएँ मैले जुन बेला उनको एउटा नागरिकता विवाद सुरु भयो अमेरिका पुगेर अमेरिकाबाट फर्केर आएर उतैको सिटिजनसिप प्राप्त गरिसकेका व्यक्ति फेरि नेपाल आएर नेपालमा पत्रकारिता फाँटमा अलि राम्रो स्थान ओगट्न उनी सफल भए र सँगै रवि लामी छानेले त्यो बेला जुन सङ्कट झेल्नु पर्यो एकातर्फ प्रेस काउन्सिल को प्रेसर र उनको आफ्नो अडान त्यो बिचमा मैले रवि लामी छानेलाई अलि अलि नजिकबाट चिन्ने मौका पाएँ मेरो सम्म कुरा भयो हो त्यो बेला रवि लामी छानेसँग टेलिफोनमा कुरा हुने क्रममा मैले उनलाई म आफू पनि एउटा कानुनको विद्यार्थी भएको नाताले केही सहयोग गर्ने आश्वासनसहित मैले आफ्नो पत्रिका जनधारणामा समाचार पनि दिएँ र मैले अलिकति केही आफ्नो दृष्टिकोण पनि जाओस् भनेर लेखमा पनि रवि लामी छाने र प्रेस काउन्सिल बिचको द्वन्द्वलाई आफ्नो विचार स्तम्भको रूपमा मैले ठाउँ दिएँ त्यसपछि मलाई त्यही बेला हाम्रो तत्कालीन प्रेस काउन्सिलका अध्यक्ष कार्यवाहक का अध्यक्ष किशोर श्रेष्ठ फोन गर्नुभयो र उहाँले मेरो प्रस्तुतिमा अलिकति केही आपत्ति जनाउनुभयो अनि मैले उहाँलाई भने तपाईँ नागरिकता हेर्ने जिल्ला प्रशासन कार्यालय होइन नागरिकता बारेमा छानबिन गर्ने काम जिल्ला प्रशासन कार्यालय हो प्रेस काउन्सिलले पत्रकारहरूको हक हितको निम्ति हेर्ने हो अथवा अनुशासनलाई नियमन गर्ने हो पत्रकारिताको अनुशासनलाई नियमन गर्ने हो नागरिक ता नेपाली नागरिक हो कि होइन भनेर खोज्नुपर्ने त्यति जरुरी हो जस्तो लागेन मलाई भनेर मैले आफ्नो प्रतिक्रिया जनाएँ त्यसरी टेलिफोनबाट मात्र परिचय हो मेरो साक्षात्कार भेटघाट छैन फेरि द्वन्द यसरी चुलिएर गयो कि प्रेस काउन्सिलकै अध्यक्ष कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठ र रवि लामी छानेको बिचमा एकजना पत्रकारकै रवि लामी छानेकै कार्यक्रममा एउटा रिपोर्टरको जो आत्महत्या भयो <laughs> चितवनको एउटा होटेलमा गएर आत्महत्या गरेको घटनामा रवि लामी छाने तानिनु भयो रविलामी छाने सङ्कटमै पर्नुभयो त्यति बेला त्यो बेला पनि मैले मेरो पत्रिकाबाट अलिकति केही कानुनी दृष्टिकोण राखेको थिएँ कानुनी दृष्टिकोण राखेपछि अर्को एकजना पत्रकार साथी हुनुहुन्छ शम्भु सा श्रेष्ठ दृष्टिका सम्पादक उहाँले फेरि मलाई सहयोग माग्नुभयो लौ न तपाईँको अलिकति कानुनी दृष्टिकोणबाट पनि जान्छ यो रवि लामी प्रकरण के हो दिनुहोस् त भनेर उहाँले तिनवटा लगातार तिन हप्ता मेरो लेखहरू माग्नुभयो उहाँले मैले लगातार दिएँ त्यति हो रवि लामी छानेसँगको तपाईँको जानी परिचय मेरो परिचय भनौँ साक्षात्कार छैन अहिलेसम्म म रवि लामी छानेसँग प्रत्यक्ष रूपमा भेटघाट गरेका छैन तथापि रवि लामी छानेका विचारहरू म राम्रोसँग हेरिराखेका छु उनले राम्रो प्रस्तुति दिएका छन् राजनीतिक दलका नेताहरूलाई उनले खबरदारी गरिरहेका छन् सकेसम्म यो राजनीतिक सिस्टममा अहिले जो नेतृत्वमा रहेका नेताहरू छन् ती नेताहरूको काम राम्रो होस् देशको अवस्था पनि राम्रो होस् जनताको अवस्था पनि राम्रो होस् भन्ने कोणबाट उनले आफ्ना भावनाहरू ओकलिरहेका छन् व्यक्त गरिरहेछन् अब कतिपय नेताहरूलाई रवि लामी छानेले गाली गरिरहेको छ भन्ने जस्तो पनि बुझ्दा होला नेताहरूले तर त्यो तर यथार्थ चित्रण गरेर रवि लामी छानेले काम गरिराख्या हुन् जस्तो लाग्थ्यो मलाई र उनले सबैभन्दा मलाई प्रभावकारी उनले गरेको कामहरूमध्येमा मलाई सबैभन्दा प्रभावकारी र उपलब्धिमूलक चाहिँ के लाग्थ्यो भनेपछि उनले वैदेशिक रोजगारीमा गएका जो नेपाली युवाहरू छन् ती युवाहरूको समस्यालाई उजागर गर्ने गरे र कतिपयको त उद्धार पनि गर्ने गरे यतैबाट पनि उतैबाट पनि उतै पुगेर पनि उद्धार गरेका घटनाहरू प्रत्यक्ष रूपमा उनले देखाए र उनी एउटा यस्तो केन्द्र वैदेशिक रोजगारीमा गएका अहिले अस्सी लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा बसिरहेका छन् नेपाली युवाहरू ती युवाहरूको अन्यायमा परेको अवस्थामा ती युवाहरूले सम्झना गर्न पर्ने एउटा कोही नेपाली छ भने त्यो रविलाली छाने छ भन्ने भावना उनीहरूमा विकास गराउन रविलाली छाने सफल भए जबकि यो भावना नेपालका राजनीतिक दलका नेताहरूले गर्नुपर्ने हो अझ म त के भन्छु भने कम्युनिस्ट खोल ओडेका नेताहरूले यो भावनाको विकास गर्न सक्नुपर्ने हो जसले शोषितहरूको पक्षमा उकालत गर्ने भन्छन् सो शो, शोषणको विरुद्धमा काम गर्ने भन्छन् उनीहरूले गर्नुपर्ने काम हो त्यो काम रवि लामी छानेले गर्दै आएँ जस्तो लाग्छ मैले रवि लामी छानेलाई चिन्ने पाटो यति नै हो अब एउटा टेलिभिजनको स्क्रिनमा बसेर रा नेताहरू राजनीतिक नेतृत्व राजनीतिक व्यथिति कुशासनका विरुद्ध जसरी एउटा खबरदारी चलाइरहने रवि लामी छाने आम जनताहरूको अपेक्षा पनि त्यही लेभलको थियो आज जुन लेभलमा अब एउटा राजनीतिक दलको दर्ता गरेर दल दर्ता गर्ने प्रक्रियामा हुनुहुन्छ अब यो यो ठाउँसम्म आइपुग्दाखेरिको परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ अब राजनीतिक दल खोलेर आउँदाखेरि अब रवि लामिछानेको काँधमा अथवा रवि लामिछानेको अबको जिम्मेवारी चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई अबको उहाँको चुनौतीहरू के के छन् अब दल खोलेर चुनावमा जाँदाखेरि तत्कालको निम्ति अलिकति हतारो भयो कि जस्तो लाग्छ है मलाई किनभने देशव्यापी नेटवर्क जरुरी हुन्छ दलको निम्ति दलको चुनाव चिन्हमा मतदान रवि लामी छानेको लागि मात्र गर्ने अथवा देशव्यापी रूपमा रवि लामी छानेजीले खडा गराएका उम्मेदवारहरूलाई पनि दिने भन्ने एउटा प्रश्न आउँछ देशव्यापी नेटवर्क नभएको एउटा पार्टी पार्टी दर्ता गर्दा बित्तिकै त्यसले देशव्यापी रूपमा धक्का दिन सक्ला भन्ने कुरो चाहिँ मान्न सकिँदैन स्थापित भएका धेरै पुराना पुराना इतिहास बोकेका पार्टीहरू छन् यहाँ ती पार्टीहरूसँग पार्टीगत रूपमै प्रतिस्पर्धामा जानु भनेको चान्सुने कुरो चाहिँ होइन तथापि रवि लामी हिम्मत गरेका छन् त्यो हिम्मतलाई सफलता प्राप्त होस् अहिले हामीले भन्ने यति मात्रै हो आ, सफलता हासिल गर्नुहोस् टेलिभिजनको स्क्रिनबाट रवि लामी छानेले बोलेका आवाजहरू संसदमा बोल्नुस् सफलता हासिल गर्नुहोस् तथापि पार्टी घोषणा सभा कार्यक्रममा रवि लामी छानेले जुन कुरा बोल्नुभएको छ त्यस आधारमा हेर्दाखेरि रवि लामी छानेले सायद केही गर्न सक्छु भन्ने आत्मविश्वास उहाँलाई पनि भए जस्तो देखिँदैन छैन त्यति आत्मवि लाग्दैन उहाँले आफै पनि आत्मविश्वास लिनुभएको छैन उहाँले दर्ता गर्न जाने बेलामा सञ्चारकर्मीहरूसँग भेट भएको बेलामा उहाँले बोल्नु भएको सुनियो उहाँले संवैधानिक <laughs> समाजवाद भन्नुभएको छ संवैधानिक समाजवाद भन्दा बित्तिकै संविधानको प्रस्तावनामा गन्तव्य समाजवाद भनिएको छ <laughs> त्यसैलाई उहाँले सङ्केत गर्न खोज्नु भएको हुनसक्छ समाजवाद <laughs> उन्मुख भनेको <laughs> समाजवाद उन्मुख समाजवाद के हो त संवैधानिक जामा किन लगाउनु पर्यो समाजवादको निम्ति नेपाली काङ्ग्रेसले पनि आफ्नो नारा बनाएको छ आफ्नो विधानमा राष्ट्रियता प्रजातन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श हो त्यही आदर्शलाई पछ्याउँदै संविधानमा पनि समाजवाद लेखियो नेकपा माओवादी केन्द्रको राजनीतिक आदर्शै समाजवाद साम्यवादै हो अझ नेकपा एमालेको साम्यवाद समाजवादै हो अब त्यही समाजवादलाई पछ्याउने क्रममा रवि लामी छाने पनि अगाडि आउनुभयो तर उहाँले शब्द बोल्नु भएको छ संवैधानिक समाजवाद समाजवाद के हो पहिले समाजवादलाई पछ्याउनको निम्ति आदर्श छन् मार्गदर्शन छन् ती मार्गदर्शनलाई यदि पछ्याउन सक्ने हो भने निश्चित रूपमा रवि लामी छाने सफल हुन सक्ने देखिन्छ तर रवि लामी छानेले घोषणा के गर्नु भएको छ यहाँ कुनै पनि कार्यकर्ता हुने छैनन् कुनै ट्रेड युनियनको कार्यकर्ता हुने छैन कुनै मजदुर सङ्गठनको कार्यकर्ता हुने छैन कुनै किसान सङ्गठनको कार्यकर्ता हुने छैन रवि लामी छानेको अभिव्यक्ति छ तर समाजवाद भन्ना साथ त्यहाँ सबैले समान अधिकार पाउने अथवा आर्थिक स्वतन्त्रताको कुरो हुन्छ <laughs> आर्थिक अधिकार सबै आर्थिक हैसियतमा समान हुने सबैले समान अधिकार पाउने जसरी पुँजीवादमा मतदानको अधिकार छ <laughs> काम गर्न पनि स्वतन्त्र छन् पुँजीवादमा सबैले काम गर्न स्वतन्त्रता छ तर अवसर चाहिँ छैन नि फेरि समाजवादमा <laughs> काम गर्ने अवसर पनि छ स्वतन्त्रता मात्र होइन सबैले अवसर मात्र होइन ग्यारेन्टी छ समाजवादमा राज्यले कामको ग्यारेन्टी गर्छ रोजगारीको ग्यारेन्टी गर्छ आवासको ग्यारेन्टी गर्छ शिक्षाको ग्यारेन्टी गर्छ स्वास्थ्यको ग्यारेन्टी गर्छ के संवैधानिक समाजवादमा यी प्रावधानहरू रवि लामी छानेजीले पछ्याउन सक्नुहुन्छ असम्भव कुरा यो संवैधानिक समाजवाद भनेको संसदीय पद्धतिमा आधारित समाजवाद हो भन्न खोजिएको यो संसदीय पद्धति मातहतको समाजवादले यी सबै खालका अघि मैले जो उल्लेख गरेँ ती ग्यारेन्टीहरू प्रत्याभूत गर्न सक्दैन जनतालाई सकेन भने समाजवाद असफल वैचारिक रूपमा अलिकति कमजोर धरातल भन्न सकिन्छ मैले भन्न खोजेकै त्यही हो वैचारिक धरातल कमजोर कमजोर भयो वैचारिक सुरुवातमै उहाँले कमजोर प्रदर्शन गर्नुभयो जो कि ठ्याक्कै रविन्द्र मिश्रको पनि वैचारिक धरातल थिएन आज जो त्यही हो स्पष्ट रूपमा त्यही भएको छ त्यसले गर्दा तै पनि कदम चाल्न खोज्नु भएको छ रवि लानी छानेजीले उहाँको सफलताको कामना गरौँ जस्तो अब अरू अरू विषयहरूमा यो कतिपयले यो नामको विषयमा पनि अलिकति टिका टिप्पणी गरेको पाइन्छ जस्तो दलको प्रक्रिया गर्ने दल खोल्नु प्रक्रिया गर्ने तर नाम चाहिँ स्वतन्त्र भनेर राख्नुभयो भनेर कतिपयले टिका टिप्पणी पनि गरिरहन्छन् यसको के लाग्छ तपाईँ अलिकति कानुनको पनि ज्ञाता भएको हुनाले यो स्वतन्त्र भन्ने नामै नराख्ने ना पाउँदैन ना दलले नै नपाउने त कुरो भएन अलिक स्वतन्त्र नै स्वतन्त्र स्वतन्त्र नाम राखेको पार्टीलाई दर्ता गर्नु हुँदैन भनेर आवाज पनि उठिसक्यो सूर्य थापाले आवाज उठिसक्यो त्यो पनि एउटा निवर्तमान प्रधानमन्त्रीको प्रेस सल्लाह भूमिकामा बसेका मान्छेले बोल्नु भएको छ अब त्यो कति शोभनीय बोलाइ हो त्यो कति जायज हो अथवा उहाँले पनि आफ्नो चर्चामा आउनको निम्ति जे बोले पनि हुन्छ र अहिले रवि लामी छानेको विपक्षमा आफूलाई प्रस्तुत हुँदाखेरि राम्रै चर्चामा आइन्छ भन्ने खालको हो कि अब त्यस्तो बोल्नु त्यति आवश्यक होइन इन्डिपेन्डेन्ट अब स्वतन्त्र भन्दा बित्तिकै त अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनिएकै छ स्वतन्त्र विद्यार्थी युनियन भनेर राख्न मिल्छ भने पार्टीको नाम स्वतन्त्र किन राख्न नबन्ने जनवादी राख्न मिल्छ भने किन नमिल्ने समाजवादी राख राख्न मिल्छ भने किन नमिल्ने भनेपछि यो हरेक किसिमका नाम चाहिँ राख्न मिल्छ अझ म त के भन्छु भनेदेखि नेपाल राजतन्त्रवादी पार्टी भनेर पनि राख्न पाउनुपर्छ भन्छु म त राजतन्त्र राजतन्त्र पुनस्थापना गर्ने एजेन्डा कसैले लिन चाहन्छ भने त्यसले किन अधिकार नपाउने किन किन अधिकार नपाउने त्यसले त्यो स्वतन्त्रताको अधिकार नेपालको संविधानले अहिलेको संविधानले प्रत्याभूत गरेको छ यदि यो संविधान मान्ने हो भने रवि लामी सानेले आफ्नो पार्टीको न्वारान जो गरेका छन् त्यो न्वारानलाई पनि स्वाभाविक मान्नुपर्छ जस्तो लाग्छ त्यसको कुनै तुक छैन विरोध गर्नु मलाई लाग्दैन केही तुक देख्दैन मैले कतिपयले यो चुनाव चिन्ह जसरी प्रस्ताव गरिरहेछ त्यसँग जोडेर नेपालमा अहिले जसरी जुन किसिमको हावा फैलिरहेछ यो धर्मनिरपेक्षताको विरुद्धमा हिन्दू राज्य फर्काउनुपर्छ भनेर रा जसरी आइरहेछ त्यहाँसँग जोडेर पनि हेर्नेहरू छन् योमा कतिको दम छ त्यो तर्कमा त्यो घन्टी लागेको धर्मनिरपेक्षताको विरुद्धमा हिन्दू सापेक्ष राष्ट्र बनाउनुपर्छ भन्ने वातावरणको विकास भनेको यी संसदवादी धारका राजनीतिक दलका नेताहरूले गराएका हुन् जो जो नेताहरू अहिलेसम्म कम्युनिस्ट आवरणका नेताहरूले धेरै नेताहरूले स देशको सरकारको नेतृत्व गरिसके प्रचण्डले दुईपटक गर्नुभयो केपी ओलीले दुईपटक गर्नुभयो बाबुरामले गर्नुभयो झलनाथले गर्नुभयो माधव नेपालले पनि गर्नुभयो घागडान घागडान कम्युनिस्ट नेताहरूले धर्मनिरपेक्ष राज्य भइसकेपछि सरकारको नेतृत्व गर्नुभयो तर धर्मनिरपेक्षताको नाममा एउटा <laughs> कुनै अमुक धर्मलाई फस्टाउने वातावरण मात्रै बनाउनु हो उहाँहरूले <laughs> त्यो देखिराख्या कुरो हो <laughs> अहिले हिमाली बेल्टमा जानुस् एउटा कुनै धर्मको प्रचार व्यापक रूपमा भइरहेको छ <laughs> धर्मनिर निरपेक्षताको अर्थ के सनातन हिन्दू धर्मलाई के कमजोर गराउनको निम्ति मात्रै हो कमजोर गराउन जब प्रयास हुन्छ तब योजना असफल हुन्छ धर्मनिरपेक्ष भन्दा बित्तिकै त कुनै पनि धर्मले प्राथमिकता पाउनु भएन धार्मिक स्वतन्त्रता हो धर्मनिरपेक्षता भनेको धार्मिक गतिविधिहरू क्रमिक रूपमा कुनै धर्ममा आस्था राख्नेहरूले आफ्नो आफ्नो धर्महरू पालन गर्न सक्छन् आफ्नो धर्म धार्मिक कार्यक्रम गर्न सक्छन् तर धर्मान्तरण गर्ने जो अभियान चल्यो जबरजस्ती धर्म जबरजस्ती धर्मान्तरण अभियान जबरजस्तीको पाटोमा के पनि आउँछ भनेदेखि प्रलोभनले गराइने पैसा धर्मान्तरण पनि जबरजस्ती नै हो यो गतिविधि व्यापक रूपमा भइराख्या छ यो गतिविधिको सृजना कसले गर्यो यसलाई फलाउने फुलाउने काम कसले गर्यो प्रष्ट रूपमा देखिएको छ नेपालमा प्रधानमन्त्री भइसकेका यी कम्युनिस्ट आवरणका नेताहरूले गरे यसैले गर्दा हिन्दू धर्म सापेक्ष राज्य हुनुपर्छ भनेर आवाज उठ्यो त्यो आवाजले रवि लामी छानेलाई पनि आकर्षित गर्छ <laughs> किनभने उनी पनि हिन्दू धर्म सापेक्ष हिन्दू धर्म मान्ने व्यक्ति होलान् प्रत्येक <laughs> हिन्दू धर्म मान्नेहरूले अन्य कुनै धर्मको प्रचार भइरहेको त देख्न सक्दैन नि हिन्दू धर्मावलम्बीहरूले अन्य कुनै धर्म अँगालेको देख्दा त प्रत्येक हिन्दू धर्म मान्नेहरूलाई त चित्त दुख्छ हामी जस्तालाई चित्त नदुख्ला हामी जस्ता धर्मनिरपेक्ष कुनै धर्मसँग सरोकार छैन हिन्दू धर्मका राम्रा पक्ष ठिक छ नराम्रा पक्ष हामीलाई चाहिएको छैन क्रिस्चियन धर्मका राम्रा पक्ष ठिक छ नराम्रा पक्ष किन लिनु पर्या छ हामीले मुस्लिम धर्मका पनि राम्रा पक्ष अनुसरण गर्ने हो <laughs> नराम्रा पक्ष किन चाहियो हामीलाई त्यस कारण धर्मनिरपेक्षता भनेको त्यो हो अब धर्मनिरपेक्षता भन्ने क्रिस्चियन धर्म प्रचारको लागि आएकाहरूले खुवाएको होली वाइन समेत जिउनार गर्ने त्यसैका निम्ति चाहिँ फाइभ स्टार होटलमा चाहिँ पाँच रात बिताएर त्यो धार्मिक आडम्बरीपन देखाउने प्रधानमन्त्रीका हैसियत पार्टीको सुपर नेतृत्व पूर्व प्रधानमन्त्रीको हैसियतमा भएका व्यक्तिहरूले गर्दाखेरि यसले गर्दाखेरि जनतामा फरक दृष्टिकोण अलि गलत दृष्टिकोण गलत प्रचार गइराखेको छ जुन कारणले गर्दाखेरि जनता हिन्दू सापेक्ष राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउनु पर्ने बाध्यात्मक परिस्थितिमा गइरहेछन् रा यो राजनीतिक दलहरूको कमजोरीको कारणले गर्दा यसलाई सच्याउने र सबै धर्महरूलाई आफ्नो ठाउँमा बस है धर्मान्तरण नगर भनेर धर्मान्तरणलाई अलिकति रोकथाम गर्ने हो भनेदेखि यो पाटो आफै सुल्टिने थियो जस्तो लाग्छ मलाई त्यहीमा केही सन्देश दिन खोजिरहेको हो त्यो घन्टी चि चुनाव चिन्हको प्रस्ताव गरेर रवि लामी मैले जान्न खोजेको ठ्याक्कै तपाईँलाई के लाग्छ नै त्यस्तो लाग्दैन त्यस्तो त म पनि काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेदवार भएको थिएँ मैले घन्टा चुनाव चिन्ह रोज्न पुगेँ अब घन्टा पनि अब बेग्लै रूपमा अर्थ्याउलान् मान्छेहरूले त्यहाँ पनि घन्टी बजिरह हुन्छ अब यो रवि लामी त घन्टी रोजे त्यो घन्टी त घन्टा घरले बजाएको बजाइ हुन्छ नि त फेरि त्यसले गर्दा त्यो त्यो त्यति लाग्दैन मलाई अब कुनै पार्टीले त्रिशुल लिएको छ त्यो त्रिशुल पनि एउटा हिन्दू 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 धर्मसँगै जोडिने चुनाव चिन्ह होला त्यो पनि कुनै पार्टीले गाई चुनाव चिन्ह थियो हिजोसम्म त्यो नेपालको राष्ट्रिय जनावर मानिएको हो अब गाईलाई काटेर खान पाइने कि नपाइने भन्ने खालका विवाद पनि यहाँ निकै उठेका हुन् अब त्यसले गर्दा यो घन्टी चुनाव चिन्हले धार्मिक आस्थालाई समेट्न खोजिएको छ भन्ने जस्तो मलाई लाग्दैन अब अर्को पाटोमा कुराकानी गर्दा रवि लामी छानेले जुन किसिमको यो तयारी गर्दै थिए विभिन्न किसिमका राजनीतिक दलहरू ठुला राजनीतिक दलहरूले अब मन्त्रीदेखि अब सांसदसम्मको प्रलोभनहरू पनि उनलाई देखाएको थिए विभिन्न राजनीतिक दलहरू जस्तो रापरापामा जान सक्ने चर्चा पनि उत्तिकै चलिरहेको थियो नेपाली काङ्ग्रेसले पनि प्रस्ताव गरेको चर्चाहरू चलिरहेको थियो एमालेसँग पनि त्यत्तिकै चर्चाहरू चलिरहेको थियो के कारणले गर्दाखेरि ती रवि लामिछानेको छानेको प्रवेश ती अहिले भइरहेका राजनीतिक दलहरूमा हुन सकेन र ऊ स्वयं अब त्यत्रो चुनौतीको पहाडलाई पन्छाउने गरी अघि हामीले कुराकानी गरिहालौँ चुनौती कस्तो छ भन्ने त्यो चुनौतीको पहाड पन्छाउने साहस चाहिँ रवि लामिछाने गर्नुपर्नेको बाध्यता चाहिँ के त्यसको जवाफ जो रवि लामिछानेले छानेले दिएछन् उनको जवाफसँग चाहिँ म सन्तुष्ट छु फेरि मलाई मन परिया छ उनको जवाब कुनै पनि सबै राजनीतिक दलका नेताहरूसँग मैले कुराकानी गरेँ सबैले मलाई दलमा तान्नको निम्ति प्रयास गर्नु गर्नुभयो तर म स्वतन्त्र पार्टी आफ्नो छुट्टै पार्टी दर्ता गर्ने प्रक्रिया म कुनै दलमा चाहिँ म गइनँ भन्दाखेरि त्यो हलले पनि जोरदार ढङ्गले ताली पिटेर स्वागत गर्यो उनको तर उनले तर्क के दिए भनेपछि कुनै पनि दलका नेताहरूले गरेका कामबाट म सन्तुष्ट छैन त्यसकारण म कुनै दलका नेताहरूले गरेका गलत कामहरूको भण्डाफोर गर्दै आएँ मैले उनीहरूलाई सचेत बनाउँदै आएँ तर कसैले पनि मेरो खबरदारीलाई सुन्नु भएन त्यसकारण कुनै पनि दलका नेताहरूको दलमा म आबद्ध हुनु भनेको उहाँहरूले गरेका गल्ती कमजोरीहरूको पनि भारी बोक्नु हो मैले त्यस कारण त्यो उहाँहरूको गल्ती कमजोरीको भारी बोक्न म जान्न म स्वतन्त्र ढङ्गले निष्कलङ्कित भएर म राम्रो काम जनअपेक्षित काम देशले चाहेको काम तपाईँ शुभेच्छुकहरूले चाहेको काम गरेर म देखाउँछु यदि देखाउन सकिनँ भने म राजनीतिबाट सन्यास लिनेछु भनेर पनि घोषणा गरेका छन् उनले <सवाँ> <सवाँ> तपाईँको निष्कर्ष चाहिँ के हो यत्रो लामो समयसम्म अब नेपालको राजनीतिक क्षेत्रमा तपाईँको कलम चल्ने गर्छ विशेष गरेर नेपालका राजनीतिक दलहरूलाई पनि राम्रोसँग चिन्नुहुन्छ नेताहरूलाई पनि राम्रोसँग चिन्नुहुन्छ कोही नयाँ मान्छे आउने बित्तिकै यो यो दलहरूलाई अब सुधार गर्नै नसकिने अथवा हरेक मान्छे चाहिँ नेपाल राजनीतिमा ने आउँछ उसले दलै खोलेर आउने अथवा त्यो भइरहेको पुरानो दलहरूमा जानै नहुने भन्ने रवि लामी छानेले दिएको चुनौती दलका नेताहरूको लागि हो आत्मसमीक्षा गर्नु पर्यो नेताहरूले के हो त किन हामी अलोकप्रिय भयौँ जनताले त कम्युनिस्ट पार्टीलाई दुई तिहाई नजिकको बहुमत पनि दिएर सत्तामा पुर्याए कम्युनिस्ट प्रश्न नि त कम्युनिस्टहरूले कम्युनिस्ट समर्थक मतदाताहरूले कम्युनिस्ट नेताहरूलाई दुई तिहाई नजिकको बहुमतमा पुर्याउनुको मतलब के हो mm. जनताको बहुसंख्यक जनताको चाहना के रहेछ समाजवाद अझ अगाडि बढेर भन्ने हो भने साम्यवाद समाजवादका प्रस्थान बिन्दुहरू के के हुन् तपाईँहरूले समाजवादको सपना देखाउनु भयो कि देखाउनु भएन hmm. अहिले देशव्यापी रूपमा स्कुल र कलेज खुल्ने लहर चल्यो विश्वविद्यालय खुल्ने लहर चल्यो यो शिक्षा क्षेत्रमा भएको लुट नेपाली जनता कति लुटिएका छन् यसबाट इस यसलाई रोकथाम गर्ने प्रयास अरूले त गरेनन् गरेनन् कम्युनिस्ट पार्टीका नेताहरूले किन गरेनन् उहाँहरूले समाजवादको सपना किन देखाउनु भयो जनतालाई देशभित्र रोजगारी सिर्जना गर्नेछौँ असी लाख युवाहरूलाई विदेशमा जान बाध्य किन बनाउनु भयो उहाँहरूले किन थोरै पनि युवाहरूलाई देशभित्र रोजगारीको निम्ति वातावरण बनाउनु भएन उहाँहरूले स्वास्थ्य क्षेत्र हेर्नुहोस् देशव्यापी रूपमा अस्पतालहरू खुलिएका छन् निजी अस्पतालहरू सरकारी अस्पतालहरू निकममा साबित भइरहेका छन् जनताको आकर्षण नै छैन जनताले उचित सेवा पाउँदै पाउँदैनन् सरकारी अस्पतालहरूमा औषधि मुलुकको व्यवस्था छैन सरकारी अस्पतालहरूमा निजी अस्पतालहरूमा जाँदाखेरि लुटिएका छन् जनता यही हो गन्तव्य समाजवादको प्रस्थान बिन्दु यी कुराहरू त संसदीय व्यवस्थाभित्र पनि सुधार गर्न सकिने विषयहरू हुन् नि त स्वास्थ्य शिक्षाका कुराहरू त संसद कम्युनिस्ट पार्टीहरू सत्तामा पुगिसकेपछि यी विषयवस्तुहरूलाई सुधार गर्नतिर जानुको साटो गरेके त भनेपछि स्वास्थ्य सामग्रीहरू जी टु जी गभर्मेन्ट टु गभर्मेन्ट मगाइएको छ भनेर भन्ने लुट मचाउने त्यसैमा ठुलो करप्सन भयो ठुलो भ्रष्टाचार त्यसैमा भयो ओम्नी प्रकरणको नामले त्यत्रो कुख्याति कमायो ट्रान्सपरेन्सी इन्टरनेसनलले आफ्नो प्रतिवेदनमा लेख्यो कम्युनिस्ट आवरणको द्वितआई बहुमत नजिकको सरकारलाई मोस्ट करप्टेड गभर्मेन्ट नेपाल गभर्मेन्ट भनेर लेखिदियो कसले गर्दा भयो यो राजनीतिक दलका नेताहरूले आज रवि लामी छानेले यही कुरा टेलिभिजनको स्क्रिनबाट खबरदारी गर्दाखेरि रवि लामी माथि दुश्मनी भयो नेताहरूको दुश्मनी राखे यो अवस्थाको सृजना कसले गरेको हो त भनेपछि राजनीतिक दलका नेताहरूले नै ने गरेको राजनीतिक दलका नेताहरू सच्चिन जरुरी छ तपाईँहरूले गरेको गल्ती के हो भनेपछि तपाईँहरूले जनतालाई जे आश्वासन दिनुभयो संविधानमा तपाईँहरूले जे लेख्नुभयो लेखेअनुसार गर्नु भएन तपाईँहरूको विधानमा जे लेख्नुभयो लेखे अनुसार गर्नु भएन तपाईँहरूले चुनावी घोषणापत्रमा जनतालाई जे आश्वासन बाँड्नुभयो त्यो आश्वासन दिएअनुसारको काम गर्नु भएन त्यसकारण तपाईँहरूको विकल्प खोजिरहेका छन् जनताले भन्ने कुराको उदाहरण त काठमाडौँ महानगरपालिकाको मेयर भालेन्द्र शाह हो धरानको मेयर हर्क साम्पाङ हो धनगढीका मेयर पनि आइपुगेका अर छन् अर्का मैले नाम भुलेँ गोपी अमाल गोपी अमाल यो यो लहर चल्दै जाने हो भने राजनीतिक दलका नेताहरू ठुलो चुनौतीको सामना तपाईँहरूले गर्नुपर्ने अवस्था आउनेछ <laughs> तथापि मैले रवि लामी छानेजेलाई के भन्छु भनेपछि राजनीति गर्नको निम्ति दर्शन आवश्यक हुन्छ हुन्छ एउटा <laughs> दर्शन कुनै दर्शन मलाई चाहिन्न भन्यो <laughs> भने एउटा दर्शन दिन सक्नु पर्यो आफूले यो देशलाई साम्राज्यवादी शक्तिको उपनिवेश बनाउन खोजिएको छ यो मान्ने छ कि छैन र वि लामी छानेजीलाई मुख खोल्नुपर्छ त्यो दर्शनले प्रेरित गर्ने बाटो हो त्यो एमसिसी सम्झौता मातहतबाट यो देशलाई उपनिवेश बनाउने गरिकन अगाडि बढिरहेका छन् राजनीतिक दलका नेताहरू जनता उपनिवेशबाट बाहिर निस्किन चाहन्छन् mm -hmm. त्यो दर्शन बिनाको राजनीतिले गर्न सक्दैन mm -hmm. एक्लै रवि लामी छानेले गर्न सक्नुहुन्न दल खोल्दैमा लौ आउनुहोस् तपाईँको दर्शन के हो बाटो के हो राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले गर्ने के हो mm -hmm. यो देशलाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा रहन दिनको लागि रवि लामी छानेजीसँग एजेन्डा के छन् एमसिसीलाई स्वागत गर्ने कि विरोध गर्ने आउनु पर्यो खुलेर स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी जसको विरोध व्यापक रूपमा भएपछि बाँधिसकेको सरकार बाहिरिन बाध्य भएको छ शब्दमा बाहिरियो निर्णय गर्यो यसमा बाँधिँदैनौँ हामी बाहिरिन्छौँ यसलाई अगाडि बढाउँदैनौँ भनेर भन्यो अमेरिकाले यदि अगाडि बढाउने होइनौ भने पत्राचार गर भनेर भनिसकेका छ पत्राचार गर्नु पर्यो पत्राचार गर्दाखेरि शेरबहादुर देउवा र प्रचण्डले एमसिसीमा प्रतिबद्धता पत्र पठाए जस्तै गरिकन नेपाली जनतालाई ठग्न हुँदैन नेपाली जनतालाई देखाएर इ हामीले स्टेट पार्टनरसिप प्रोग्रामबाट हामी बाहिरियौँ भनेर अमेरिकालाई यस्तो पत्र पठायौँ भनेर सार्वजनिक गर्नु पर्यो यदि सरकारले सार्वजनिक गर्दैन भने रवि लामी छानेजीको दृष्टिकोण के छ आउनु पर्यो खुला भएर <laughs> होइन भने त्रास छ जनतामा आतङ्क छ जनतामा नेपाल युक्रेन बन्ने हो कि नेपालमा कोही व्यक्ति पनि लोकप्रिय बनेर गयो लोकप्रिय नेता बन्यो भने, भने। त्यो लोकप्रिय नेतालाई अमेरिकाले बोलोदिमिर जेलेन्स्की बनाएको जस्तै जेलेन्स्की बनाइदिने हो कि नेपालमा यो आतंक छ यो आतंकबाट नेपाली जनतालाई बाहिर आउन बाहिर ल्याउन सक्नुपर्छ रविलामी छानेले रवि लामी छानेले देशभक्ति भावना देखाउनु पर्यो देश सङ्कटमा छ एमसिसी सँगै बाह्र बुधे व्याख्यात्मक घोषणा पनि पारित गरिएको छ प्रतिनिधि सभाबाट रवि लामी छाने संसदीय पद्धतिमा जाँदै हुनुहुन्छ संवैधानिक <laughs> समाजवादको कुरा गर्दै हुनुहुन्छ प्रतिनिधि सभाबाट पारित भएको व्याख्यात्मक घोषणाले के भनेको छ विभिन्न शर्तहरू राखिएको छ यदि यी हाम्रा व्याख्यात्मक व्याख्यात्मक घोषणामा लेखिएका शर्तहरू कार्यान्वयन भएनन् भने हामी एमसिसी सम्झौता खारेज गर्नेछौँ कार्यान्वयन भएको छ कि छैनन् अमेरिकाले त्यो व्याख्यात्मक घोषणाको स्वामित्व ग्रहण गरेको छ कि छैन जनताको मन जित्नको निम्ति यो स्पष्टता जरुरी हुन्छ त्यस कारण रवि लामी छानेजीले यो स्पष्टता पनि बाहिर ल्याउनु ल्याउनुपर्छ बालेन्द्रजीले पनि ल्याउनु पर्छ स्वतन्त्र उम्मेदवार भएर यस्ता हस्तक्षेपकारी गतिविधिहरूमा निरपेक्ष भएर बस्नु हुँदैन अब त उहाँलाई त्यो अधिकार सधैँ छैन बोल्नै पर्ने बोल्न पाउनुपर्छ बोल्नुपर्छ बाध्य भएर बोल्नुपर्छ जनताले त्यो अपेक्षा राख्न पाउँछन् नेता बन्नको निम्ति जनताको अपेक्षा अनुसार चल्नै पर्छ भन्न खोजेको अब यो अहिलेको जुन जुन किसिमका राजनीतिक दलहरू छन् यिनीहरूमा चाहिँ एकाध मान्छेहरू इमान्दार मान्छेहरू काम गर्छु भनेर त्यहाँ प्रवेश गरे पनि तिनीहरूलाई सुधार्न चाहिँ गाह्रो छ भन्ने निष्कर्ष हो होइन होइन मैले एउटा के देखिराखेको छु भन्नुहुन्छ भनेपछि अहिले नेपालका स्थापित राजनीतिक दलका नेताहरूले अहिले पनि मैले अघि जो उल्लेख गरेँ यी विषयहरूलाई अलि डह्रो रूपमा राष्ट्रिय स्वाधीनताको सवालमा डह्रो रूपमा उपस्थित हुनु पर्यो नेपाल असंलग्न राष्ट्रहरूको सदस्य हो त्यसकारण हामी युद्धमा जान चाहँदैनौँ हामी सैन्य गठबन्धनमा जाँदैनौँ हामी पञ्चशीलको सिद्धान्तमा अड्न चाहन्छौँ भनेर अडान लिने र रा असमलग्न राष्ट्रहरूका भावनालाई समेटेर रा असमलग्न राष्ट्रहरूलाई सङ्गठित गर्ने अभियानमा यदि नेपालले अगुवाई गर्न खोज्ने हो भने अमेरिका पनि नेपालको पछि पछि लाग्न पर्ने बाध्यता हुनेछ किनभने hmm. युद्ध अमेरिकाको लागि पनि बाध्यता होइन युद्ध अमेरिकालाई शक्ति उन्मादले निम्त्याएको एउटा बाध्यता मात्रै हो शक्ति उन्मादले निम्त्याएको त्यो बाध्यता हो रहर होइन शक्ति उन्माद उसको रहर हो चिनले उछििसक्यो आर्थिक हैसियतमा चिन अगाडि गइसक्यो <laughs> विश्वको शक्तिशाली मुलुक अमेरिका एक नम्बर आर्थिक हैसियत भएको अमेरिका उसलाई उछिनेर चिन गइसक्यो उसले हेर्दा हेर्दैमा अब चिनलाई कसरी पछाडि पार्ने त चिनलाई दुई नम्बरमै पार्ने आफू एक नम्बरमा कसरी उक्लिने त भनेपछि चिनको जस्तै समाजवाद गन्तव्य लिएर अमेरिका अगाडि बढ्न सक्दैन उसले पुँजीवादलाई अङ्गीकार गरेको छ पुँजीवादी व्यवस्थाले आर्थिक उन्नतिलाई अगाडि बढाउन सकेन समाजवादले उछिनिसक्यो समाजवादले गरिबी उन्मूलन गरिसक्यो चिनमा तर अमेरिकामा गरिबी बढ्दो छ बेरोजगारी बढ्दो छ महँगी बढ्दो छ चिनमा के छ समस्या देख्नु भएको छ गरिबी बढ्यो चिनमा भन्ने सुन्नु भएको छ बेरोजगारी बढ्यो चिनमा भन्ने सुन्नु भएको छ केही सुन्नु भएको छ त्यस्तो यस्ता कुनै पनि समस्या छैनन् शैक्षिक समस्या सुन्नु भएको छ चिनमा स्वास्थ्य सम्बन्धी समस्या सुन्नु भएको छ चिनमा तर अमेरिकामा यी सबै चिजहरू अस्ति भर्खरै कोरोना सङ्क्रमणको बेलामा अमेरिकाले कत्रो हाहाकार भोग्नु पर्यो सुन्नुभयो तर चिनले किन भोग्नु परेन ऊ समाजवादी मुलुक हो उत्तर कोरियाले किन भोग्नु परेन उसले त्यो बाटो अपनाइरहेको छ सबैलाई स्वास्थ्य सुविधा दिएको छ समाजवादको प्रस्थान बिन्दुमा ऊ छ केही कमजोरीहरू होला नि त्यहाँ त्यो आफ्नो ठाउँमा छ ती कमजोरीहरूलाई सच्याउँदै जालान् तर पुँजीवादले विकास गर्न सकेन पुँजीवादमा सङ्कट आयो पुँजीवादले अरू साना मुलुकहरूमाथि हस्तक्षेप गरेर आफू शक्तिशाली बन्ने बाटो मात्रै देखायो इराकमा पुँजीवादले नै हस्तक्षेप गर्यो इराकलाई ध्वस्त बनायो आफ्नो कब्जा जमायो अफगानिस्तानमा कब्जा जमायो बिस वर्षसम्म अफगानिस्तानलाई ध्वस्त बनायो अफगानी जनतालाई नरसम्हार गर्यो आफ्नो पनि केही क्षति भोग्नु पर्यो अमेरिकाले तर पुँजीवाद त्यहाँ पनि असफल भयो सिद्धि अफगानिस्तानलाई भग्नावशेषमा परिणत गरायो युक्रेन युक्रेनको आखिर युक्रेन र रुसको युद्ध जस्तो देखिन्छ तर युक्रेनमा अमेरिका पस्न नचाहेको भए युक्रेनमा अमेरिकाले त्यो पुँजीवादी हस्तक्षेप चाहना नगरेको भए युक्रेन आजको अवस्थामा जाने थिएन आज हेर्नुहोस् त युक्रेनका धनाड्यहरूदेखि लिएर गरिब जनता युक्रेन छोडेर बाहिरिन बाध्य भए आफ्ना उद्योगहरू छोडे आफ्ना कलेजहरू छोडे आफ्ना अस्पतालहरू छोडे आफ्ना ठुला ठुला महलहरू छोडे, महल छोडे। ती सबै भग्नावशेषमा परिणत भइरहेका छन् आज यो केले सिर्जना गर्यो पुँजीवादको अहङ्कारले पुँजीवादले ध्वस्त बनाइरहेको छ mm. त्यस कारण त्यो पुँजीवादबाट बाहिर आउनसाथ सबै जनताको भलो हुन्छ सबै जनताको अधिकार स्थापित हुन्छ सबै जनताका छोराछोरीले समान किसिमबाट पढ्न पाउने व्यवस्था सबै जनताले समान किसिमबाट स्वास्थ्य उपचार गर्न पाउने व्यवस्था कोही जनताका छोराछोरी बेरोजगार बस्न नपर्ने अवस्था त्यति राम्रो व्यवस्था हामीले किन अवलम्बन गर्न नसक्ने किन अङ्गीकार गर्न नसक्ने किन त्यो बाटोमा नजाने अमेरिकाले पनि पुनर्समीक्षा गर्नुपर्छ बाटो कुन ठिक हो त पुँजीवादी बाटो अथवा समाजवादी बाटो, बाटो अब हामी यो यतै मुख्य विषयमै आउँ होइन जस्तो अब यो रवि लामछानीकै कुराकानीको चरणमै छौँ अब यति बेला जुन किसिमको अघि हाम त्यो सैद्धान्तिक विचलन अलिकति देखियो भनेर हामी अघि पनि कुराकानी गऱ्यौँ त्यहीँबाट बढेर अहिले तात्कालीन स्थितिको माथि कुरा गर्ने बार हो भने रवि लामे छानेले अलि पहिलादेखि यो विशेष गरी नेपालमा बढ्दो बढिरहेको यो भ्रष्टाचारको विषयलाई अलिकति ज्वलन्त विषय बनाएर आउने गर्थ्यो र यो निर्वाचनको सन्दर्भमा पनि भ्रष्टाचारको मुख्य एजेन्डा चाहिँ बनाउने देखिन्छ रवि लामी छाने त्यो एजेन्डा मुख्य विषय बनाउन सक्छन् हतियार बनाउन सक्छन् तपाईँलाई के लाग्छ अब त्यो यो भ्रष्टाचारको मुख्य एजेन्डाले मात्रै नै हामी त्यो निर्वाचनमा जान सक्छ त्यो दल त्यो दलले एउटा पूर्ण रूप आकार ग्रहण गर्नको लागि त्यति काफी छ भ्रष्टाचारलाई नै मुख्य एजेन्डा बनाएर अगाडि बढ्न चाहने हो भने पनि बहुराष्ट्रिय कम्पनीहरूले नेपालमा जो लुट मचाइरहेका छन् त्यो लुटको विरुद्धमा जागेर बोल्न सक्नुपर्छ एनसेलले लुटेको लुट mm. डाबर कम्पनीले लुटेको लुट सूर्य नेपालले लुटेको लुट अथवा यहाँ जो विभिन्न ठाउँहरूमा बहुराष्ट्रिय कम्पनीहरूले लगानी गरेका छन् र लुटमा मचाइरहेका छन् mm. यो लुट खसोटको विरुद्धमा बोल्न सक्नु पर्यो सबैभन्दा mm. लुट कहाँ भइरहेको छ वित्तीय क्षेत्र हेर्नुहोस् ब्याजको रेसियो हेर्नुहोस् mm. जनतालाई कसरी लुटिएको छ भन्ने कुरा त त्यहाँ स्पष्ट छ नि यो लुट खसोटको विरुद्धमा रवि लामी छानेलाई मार्ग निर्देश गर्ने भनेको दर्शनले नै हो फेरि बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा स्वागत गर्ने कि नगर्ने विदा गर्ने कि यिनीहरूको लुट खसोटलाई कायमै राख्ने दस करोडको पुँजी ल्याएर नेपालमा लगानी गरेको एनसेल कम्पनी कुनै उत्पादन दिइरहेछ त्यसले नेपाली जनतालाई के दिएको छ एनसेलले भन्नुहोस् त एनसेलले नेपाल सरकारलाई राजस्व तिर्न मात्र कति बाँकी छ अदालतले निर्णय गर्दा पनि त्यो तिर्न ऊ इच्छुक भएन अन्तर्राष्ट्रिय अदालतमा पुग्यो त्यहाँबाट प्रेसर ल्याउन खोज्यो उसले त्यसैलाई निशाना बनाएर विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एनसेलका टावरहरू ध्वस्त बनाउँदै हिँड्यो र एनसेलको मुख्यालयमा गएर बम विस्फोट समेत गरायो सरकारले त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्न किन सकेन संवैधानिक समाजवादको गन्तव्य यस कारण असफल छ संविधान त अब रवि ल्याम लामसनहरू यस्तो मुद्दाहरूमा बोल्नुपर्छ बोल्नु पर्यो अगाडि आउन सक्नु पर्यो एनसेलले गरेको भ्रष्टाचार के हो त्यो भ्रष्टाचार हो कि होइन त्यो लुट हो कि होइन हो दस करोड लगानी गरेर पचहत्तर अरब रुपियाँ राजस्व तिर्नुपर्ने अवस्थामा पुग्यो भने कति आम्दानी गरेका रहेछ त्यसले कति कमाएको रहेछ कति लुटिएका रहेछ त नेपाली जनता नेपाली जनताले मोबाइल प्रयोग गरे बापतमा एनसेलका मोबाइल प्रयोग गरे बापतमा एनसेलले आर्जन गरेको सम्पत्तिबाट उसले तिर्नुपर्ने कर हो त्यो त ल सोच्नुहोस् कति लुटिया रहेछ त नेपाली जनतालाई कति लुटिएका रहेछन् त एउटा टेलिफोनमा कुरा गर्दाखेरि नेपाली जनता प्रश्न हुन्छ न भन्नुहोस् त यी विषयहरूमा मुख्यतया यी विषयहरू बोल्नु पर्यो आउनु पर्यो नेपाली जनता बाहिरी देशहरूबाट लुटिनु भएन यो पनि एउटा साम्राज्यवादको पाटो हो वैदेशिक ऋण वैदेशिक ऋण पाउन सकिँदैन एमसिसीमा यदि हामी आबद्ध भएनौँ भने वैदेशिक ऋण हामीले पाउँदैनौँ दे त्रास देखाइयो त्रास <laughs> देखाइयो वैदेशिक ऋणले अहिलेसम्म हामीले कति वैदेशिक ऋण लियौँ र त्यो वैदेशिक ऋणले नेपाललाई कहाँ पुर्याएको छ छर्लङ्ग छ नि त <laughs> विदेशी ऋणले हामी उभो लाग्यौँ माथि उठ्यौँ कुन क्षेत्रमा माथि उठ्यौँ सबै चिज त गुमाइरहेछौँ हामीले गरिबी बढिरहेछ थाप्लोमा ऋण थोपरिएको छ सा। जन्मिँदा साथ जन्मिँदा साथ एउटा बच्चाको टाउकामा समेत ऋणको भारी बोकिरहेछ यो अवस्थाको सिर्जना केले गरायो विदेशी ऋणले होइन र विदेशी अनुदान भनिन्छ देशभित्र जबसम्म हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्दैनौँ तबसम्म हामी समृद्धिको बाटोतर्फ जान सक्दैनौँ समृद्धिको बाटोतर्फ जानको निम्ति आत्मनिर्भर अर्थतन्त्रको विकास जरुरी छ आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नको निम्ति बहुराष्ट्रिय कम्पनी लगायत विदेशी ऋणलाई सकेसम्म रोक्न पर्यो देशभित्र उत्पादन गर्न सक्नु पर्यो हाम्रो नेपाल कृषि प्रधान देश हो ले यो देशमा कृषिमा उत्पादन बढाउने कसरी त्यो सोच बनाउनु पर्यो रवि लामिसानेजीले ल्याउनु पर्यो योजना नयाँ पार्टी खोलेर मात्र हुँदैन अरू सबै पार्टीहरूका योजनाभन्दा फरक योजना अरू सबै पार्टीहरूले देशलाई डुबाएका छन् देशलाई माथि उठाउने योजना देशलाई आत्मनिर्भर बनाउने योजना सबै नेपाली जनताका छोराछोरीले पढ्न पाउने योजना सबै नेपाली जनताका छोराछोरीले रोजगारी पाउने योजना सबै नेपाली जनताले स्वास्थ्य उपचार पाउने योजना यस्तो योजना समाजवाद बाहेक अन्त कहाँ छ रवि लामिछानेले भन्न सक्नुपर्छ छ कतै देखाउन सक्नुपर्छ यदि छ उहाँले देखाउन सक्नुहुन्छ भने त्यसलाई हामी त्यति बेलै स्वीकार गरौँला होइन भने स्थापित राजनीतिक दलका नेताहरूलाई सत्मार्गमा लगाउनको निम्ति आलोचनाले मात्रै हुँदैन देखाउनु पर्छ बाटो चाहियो बाटो देखाउनु पर्यो सो अब यो सबै कुराहरू पछाडि चाहिँ अलिकति निर्वाचनको परिणामको बारेमा पनि कुरा गरौँ कि जुन किसिमको मुद्दा एजेन्डाहरू लिएर हामी छलफल गरिहाल्यौँ यत्रो विषय होइन जुन किसिमको मुद्दा एजेन्डाहरू लिएर रवि लामी छाने अब आगामी निर्वाचनहरूमा जाँदै हुन्छ स्वयं उहाँको निर्वाचन क्षेत्र चाहिँ कहाँ हो भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन कस्तो परिणाम ल्याउला यो दलले चाहिँ कस्तो लाग्छ त अब यो दलको बारेमा अहिले नै परिणाम बारेमा त भविष्यवाणी बारे नगरौँ किनभने म आफै पनि काठमाडौँ महानगरपालिकामा उम्मेदवार भएँ अपेक्षित मत मैले पाइनँ अपेक्षा त जित्ने अपेक्षा गरेरै गएँ नि त जब प्रचारमा गएँ मैले जित्दैन भन्ने महसुस त्यति बेलै गरेँ मैले किनभने जनतामा अलि फरक सन्देश गएको रहेछ अरू उम्मेदवारहरूको खास गरी बालेन्द्रको बालेन्द्र शाहको उम्मेदवारीमा फरक सन्देश जनताका बिचमा गइसकेको रहेछ बुझ्दाखेरि बालेन्द्रजीले पाँच वर्ष अगाडिदेखि नै प्रचार अभियान थाल्नु रहेछ मैले त दस दिन मात्रै गर्न पाएँ प्रचार अभियानमा पनि आफूलाई सहभागी बनाउन पाएँ मेरो दस दिनको प्रचारका अगाडि बालेन्द्र शाहको पाँच वर्षको प्रचार अभियानले अब मेरो त टिक्ने कुरै भएन मेरो प्रचार अभियान मैले त बालेन्द्रजीलाई लौ शुभकामना दिनु बाहेक मेरो अगाडि केही पनि विकल्प थिएन त्यस अब यो रवि लामी छाने रवि लामी छाने रवि लामी छानेको एउटा व्यक्तित्व पनि विभिन्न अभियानकर्ताको हैसियतबाट राम्रो बनेछ त्यो अभियानकर्ताको हैसियतले रविन्द्र रवि लामी छानेजीले केही सफलता हासिल गर्न सक्नुहुन्छ उहाँलाई जित्न त कुनै त्यस्तो गाह्रो छैन तथापि मतदान गर्ने भन्ने कुरा धेरै फरक हुँदो रहेछ हेर्नुहोस् मैले चुनावको नोमिनेसन गर्ने बेलामा उम्मेदवारी दाखिला गर्न जाने बेलामा मसँग लगभग साठी सत्तरीजना हुनुहुन्थ्यो तर मलाई प्रस्तावक र समर्थक पाउन गाह्रो भयो त्यो साठी सत्तरीजनाको बिचबाट किन मतदाताहरू कोही पनि छैनन् फेरि काठमाडौँ महानगरभित्रको मतदाता चाहियो नि त चाहियो त्यो मलाई दुईजना पुर्याउन गाह्रो हुन्छ तर मसँग साठी सत्तरीजनाको समूह छ त्यहाँ त्यहीँबाट पनि बुझ्नु पऱ्यो कि मैले मतदाता मसँग छैनन् है मसँग समूह भए पनि मतदाता छैन भन्ने कुरो मैले बुझिराखेका थिएँ म पनि लामो समयदेखि पत्रकारितामा लागे मान्छे हुँ तर पत्रकारिता मार्फत मैले जुन ख्याति आर्जन गरेको छु त्यो ख्यातिलाई सम्भवतः एउटा राजनीतिक आदर्शमा पनि मैले समर्पण गरेर आएको हो मैले धेरै नेता बनाएँ प्रचण्डजीलाई नेता बनाएँ माधव नेपालजीलाई नेता बनाएँ केपी ओलीजीलाई पनि नेता बनाएँ वामदेव गौतमजीलाई नेता बनाएँ मोहन विक्रमजीलाई पनि नेता बनाएँ मोहन वैद्यजीलाई पनि नेता बनाएँ उहाँहरूलाई नेता बनाउन मैले पनि केही शब्दहरू खर्च गरेको छु विप्लबजीलाई पनि नेता बनाउने काम गरियो धेरै ने धेरै व्यक्तित्वहरूको राजनीतिलाई टेवा पुर्याएर पत्रकारिता गरियो तर राजनीतिक दलका नेताहरूले जनताको भावनालाई बुझेर राजनीति गर्नुपर्छ जनताको भावनाको प्रतिनिधित्व गर्नुपर्छ देशलाई अनुकूल हुने खालको राजनीति गरेर जानुपर्छ भन्नेतर्फ नेताहरूले कतै पनि भएको मेरो अनुभवमा चाहिँ हुन सकेन अन्यथा उहाँहरू असफल हुने त कुरै आउँदैन थियो नि mm -hmm. यदि जनभावना अनुसार र देशको आवश्यकता अनुसार काम गरेको भए त सफल हुन्थे नि राजाले गरे भए राजा, राजा पनि सफल हुन्थे नेताहरूले गरेको भए नेताहरू पनि सफल हुन्थे mm -hmm. राजाले पनि गरेनन् उनी गए नेताहरूले पनि गरेनन् नेताहरू पनि अलोकप्रिय भइरहेका छन् राजनीतिक पार्टीहरू जनताका बिचमा नितान्त अलोकप्रिय भएर जानुको कारण पनि यही हो उहाँहरूले जनभावना अनुसार काम गर्न सक्नु भएन अब अन्त्यमा एउटा एउटा प्रश्न यो पछिल्लो समय राप्रापाको अलिकति जुन किसिमको क्रेज अलिक बढी बढिरहेछ भनेर भन्थे अघि पनि हामी कुराकानी गऱ्यौँ विभिन्न कारणले राप्रापालाई त्यो जुन किसिमको एजेन्डा बोकिरहेछ मान्छे बाध्यात्मक परिस्थितिमा आएर हिन्दू राज्य हुनुपर्छ भनेर जसरी चाहिँ बाध्यात्मक रूपमा त्यहाँ जाँदैथे त्यसको मत चाहिँ अलिकति राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राप्रापाको समानुपातिक मत यति बेला बढ्नेवाला छ भनेर धेरै आकलनहरू भइरहेको थियो त्यो दृश्यहरू हामीले पनि सामान्यतया अलिकति बढाउने हो कि जस्तो लाग्थ्यो अब अहिले यो रवि लामिसानाले ठ्याक्क दल खोलिसकेपछि अलिकति त्यो समानुपातिक मत चाहिँ राप्रापाको मत चाहिँ यता अलिक घट्ने नै देखियो रवि लामि छाने काट्ने जस्तो देखियो परिदृश्य भनेर भनिरहेको छ तपाईँलाई के लाग्छ यो ठ्याक्कै त्यस्तो त्यस्तो यस्तो मैले मैले यसरी हेर्छु यसलाई चाहिँ के भनेपछि राजेन्द्र लिङ्गदेनको पनि अलि आफ्नो स्वच्छ छवि बनाउनु भयो आर... उहाँले र त्योभन्दा पनि राजेन्द्र लिङ्गदेन अथवा उनी राजावादी भएको कारणले राजेन्द्र लिङ्गदेन स्वच्छ भएको कारणले राजेन्द्र लिङ्गदेनसँग दर्शन भएको कारणले राजेन्द्र लिङ्गदेनको पार्टी लोकप्रिय भयो भन्ने चाहिँ म देख्दिनँ फेरि त्यही एउटा अघि मैले त्यो पनि मैले के देख्छु भनेपछि राजनीतिक दलका नेताहरूको अकर्मण्यताले राजनीतिक दलका नेताहरूको मूर्खताले राजनीतिक दलका नेताहरूको वैदेशिक शक्ति सामु लम्पसार पर्ने दलाल प्रवृत्तिले गर्दाखेरि जनतामा यी दुष्ट नेताहरू यी भ्रष्ट नेताहरू यी दलाल नेताहरूभन्दा त बरु राजा नै ठिक थियो भन्ने जनतामा भावना विकसित भएको छ आफूलाई राजावादीको रूपमा लिङ्गदेनले प्रस्तुत गरे हुनाले राजेन्द्र लिङ्गदेन लोकप्रिय बनिरहेको थियो आक्रोशको बाँडिने जस्तो देखिन लाग्छ कि लाग्दैन त्यो आफ्नो मलाई त्यति लाग्दैन त्यो अवस्था आउला जस्तो मलाई लाग्दैन रवि लामी छानेसँग राजावादीहरूको लहर होला अलिकति केही केही आकर्षण होला <laughs> तर त्यस्तो म देख्दिनँ रवि लामी लामी छानेले त स्पष्ट रूपमा आफूलाई अहिलेको यो गणतन्त्रप्रति प्रतिबद्ध भनेर पनि उद्घोष गरिसके <laughs> लोकतन्त्रप्रति प्रतिबद्ध भनेर पनि उद्घोष गरिसके समाजवाद नै बै संवैधानिक समाजवाद भनेर गइसके उनी संविधान विपरीत आफू केही पनि गर्दैन भन्ने कुरो गरिसके तर रा राजेन्द्र लिङ्गदेनले त स्पष्ट रूपमा संविधानले अधिकार नदिएको पाटो संवैधानिक राजतन्त्रको वकालत गरेर गइरहेछन् हिन्दू धर्म सापेक्ष मुलुक बनाउने उनले नारा बोकेर गइरहेछन् त्यसले गर्दा राजेन्द्र लिङ्गदेनको र रा रवि लामी छानेको राजनीतिक धार नै अलिक फरक देख्छु मैले अब कति बेला रवि लामिछानेको राजनीतिलाई ठ्याक्कै रविन्द्र मिश्रको राजनीति जस्तो हुने हो कि कुरा चाहिँ चर्का गर्दै चर्का कुरा गर्ने लोकप्रियताको कुरा पनि गर्ने जनताहरू यसो भिडभाड पनि देखिने तर रिजल्ट चाहिँ केही पनि देखिएन भनेर जसरी ठ्याक्कै त्यस्तै हुने हो कि भन्ने आम चिन्ता पनि हुन्छन् चासो पनि व्यक्त गरिरहन्छन् तपाईँलाई के लाग्छ यो हेरौँ अब यो त परीक्षणको कुरा हो अब रवि लामिसानेले आफूलाई कसरी प्रस्तुत गर्छन् अब आ, के भन्छ रविन्द्र मिश्रजीकै अब बाटो उहाँले पछ्याउने हो कि आफूलाई अलि फरक तरिकाले प्रस्तुत गरेर अगाडि बढ्ने हो त्यो त मैले भनिहालेँ नि रविन्द्र लामिछानेले पनि के अरे रविन्द्र मिश्रले पनि कुनै दर्शनलाई आधार बनाउनु भएको थिएन राजनीतिक दर्शन बिनाको राजनीति सफल हुँदैन राजनीतिक दर्शन बिनाको राजनीति सफल हुने भए संसारमा धेरै सफल हुने थिए धेरै जेलेन्सकी निस्किने थियो होला <laughs> जेलेन्सकीको बाटो राजनीतिक दर्शन बिनाको बाटो भनेको जेलेन्सकीको बाटो हुन्छ <laughs> कि त अब तपाईँले भनिहाल्नु रविन्द्र मिश्रको बाटो हुन्छ नेपालको परिप्रेक्ष्यमा रविन्द्र मिश्रको बाटो <laughs> अब अहिले देख्ने हो भने जेलेन्स राष्ट्रपतिमा निर्वाचित हुँदाखेरि मैले पनि बधाइदिएको थिएँ खुसी लागेको थियो मलाई एउटा युवा उदायो है स्वतन्त्र हास्य कलाकार खुसी लागेको थियो मलाई तर यस्तो पात्र भइदियो कि जसले युक्रेनी जनताको सर्वनाशै गराएर छोड्यो मूर्ख पात्र त्यो कारण के हो त भनेपछि राजनीतिक चिन्तनको अभाव राजनीतिक दर्शन चेतनाको अभाव राजनीतिक चेतनको अभाव चिन्तनको अभाव राजनीतिक दर्शनको अभाव यी सबैबाट बाहिरिएको हुनाले उसको हालत यो भएको हो उसको मूर्खताले गर्दाखेरि अहिले युक्रेनी जनता ध्वस्त भइरहेछन् तपाईँको दललाई चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ भन्ने मैले मैले भने त अघि धेरै धेरै कुरा दिएँ मैले उहाँले उहाँले सुझावको रूपमा यिनै कुरा ग्रहण गर्ने हो राजनीतिक दलका नेताहरू के कारणले असफल भए एउटा पाटो त्यो हो अर्को कुरो नेपाली जनताको अपेक्षा के छ तेस्रो पक्ष भनेको नेपालको अवस्था के हो मैले भने बाहिरी शक्तिको हस्तक्षेपबाट देशलाई कसरी बचाउने अहिले टटकारो आवश्यकता देशलाई त्यो हो रवि लामिछाने यो विषयमा स्पष्ट हुन जरुरी छ संवैधानिक समाजवाद भन्नुभयो समाजवाद भनेको के हो व्याख्या गरिदिनुहोस् कमसेकम समाजवादका आधारभूत मान्यताहरू के हुन् जस्तो गरिबीको रेखा मुनि भन्छौँ नि हामीले भन्थ्यौँ हिजो राजतन्त्रकालदेखि नै गरिबीको रेखा मुनि भन्दै आइयो गरिबीको रेखा मुनि भने यो अब युरोपेली मापदण्डमा लैजाने एसियाली मापदण्डमा लैजाने राजाहरूले पनि नारा त दिएकै हुन् नि त शोषणरहित समाजको सृजना गर्ने गरेकै हुन् नि त राजाहरूले पनि नारा त दिएकै हुन् देखाउनु पर्यो कार्यदिशा के हो समाजवादको प्रस्थान बिन्दुमा के के छन् तपाईँका संवैधानिक अझ संवैधानिक समाजवादमा के के दिन हुन्थ्यो त्यो स्पष्ट गर्नु पर्यो आफ्ना राजनीतिक एजेन्डाहरू स्पष्ट गराएर अगाडि जान थाल्नु हो भने निश्चित रूपमा रवि लामी सानेको पार्टीमा आकर्षण हुन पनि सक्छ नत्र राजनीतिक ध्रुवीकरण आउँदैछ बामुदेव गौतमले ने नेपाल कम्युनिस्ट पार्टी एकता अभियानलाई सङ्गठित गर्ने प्रयास गरिराख्नु भएको छ फेरि hmm. बामुदेव गौतमले पनि भोग्नुभयो नि त अहिले कुनै पार्टीमा हुनुहुन्न उहाँ पनि uh -huh. रवि लामी छाने जस्तै हुनुहुन्छ uh -huh. रवि लामी छानेले नयाँ पार्टी दर्ता गरिसक्नुभयो भामादेव uh -huh. गौतमसँग त एउटा पार्टी पनि छैन उहाँले भोग्नुभयो ठुलो पार्टीको नेतृत्व पनि गर्नुभयो सानो पार्टीको नेतृत्व गरेर विकसित हुँदै आउनु भएको पार्टीविहीन पनि हुनुहुन्छ पार्टी विहीन भएर अहिले बस्नु भएको छ अब पार्टीलाई फेरि जोड्ने प्रयासमा गइराख्नु भएको छ केही हन्डर ठक्कर त खाएर अगाडि बढ्न खोज्नु भएको छ नि <laughs> त त्यस कारण उहाँले ल्याउने योजनाहरू पनि के हुन् त उहाँले ल्याउने योजनाहरू त पक्कै पनि समाजवादी हुन्छन् समाजवादी <laughs> दृष्टिकोण पक्कै पनि उहाँसँग उहाँसँग त एउटा दर्शन छ मार्क्सवाद लेनिनवाद भनेर आउनुहुन्छ उहाँ एउटा दार्शनिक मान्यता हो चाहे अब्राहम लिङ्कनको दार्शनिक मान्यता बोकेर आउँ चाहे महात्मा गान्धीको दार्शनिक मान्यता बोकेर जाउँ अथवा मार्क्सवाद लेनिनवादको दार्शनिक मान्यता बोकेर जाउँ तर त्यो आवश्यकता छ आवश्यकता छ एउटा दर्शन निश्चित रूपमा आवश्यक छ चा। चाहे महेन्द्रवाद नै बोकेर जाउँ के बोक्ने त्यो बाटो रोज्ने हो देशलाई सबैभन्दा मुख्य कुरो बाह्य शक्तिको हस्तक्षेपबाट कसरी बचाउने यो विषयमा रवि लामी छाने जस्ता लोकप्रिय युवा व्यक्तित्व जो राजनीतिमा होमिन खोज्नु भएको छ उहाँले स्पष्ट चिन्तन लिएर अगाडि बढ्न सक्नुपर्छ हस् धन्यवाद यो विषयमा अमूल्य समयमा तपाईँको कुराकानी राखिदिनु भयो हाम्रो यो अनलाइनमा त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद महेशजी तपाईँलाई र तपाईँको हुलाक सञ्चार हुलाक सञ्चार परिवारलाई पनि हस् धन्यवाद